भजन सङ्ग्रह अध्याय 84। परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा। सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार कोरह वंशीको भजन। हे सर्वशक्तिमान परमप्रभु, तपाईको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईका वेदीको नजिक भङ्गेरीले पनि बसेर पाउँछे अनि गौथलीले गुड बनाउँछे, जहाँ आफ्ना बचेराहरूलाई राख्छे। तपाईको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईको प्रशंसा गर्छन्। सेला। तिनीहरू धन्यका हुन् जसको बल तपाईमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुने उपस्थित हुने छैन। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। सेला। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र आफ्ना अभिषिक्तमाथि निगाह राख्नुहोस्। तपाईको मन्दिर भित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मन पर्छ। किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान परमप्रभु, तपाईमा भरोसा राख्ने मानिस धन्यको हो। भजन सङ्ग्रह अध्याय 85। परमेश्वरका कृपाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति कोरह वंशीको भजन। आफ्नो देशमाथि तपाईले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईले याकुबको सुख शान्ति फर्काइदिनुभयो। आफ्ना जनहरूको अधर्म तपाईले क्षमा गर्नुभयो। तपाईले तिनीहरूका सबै पाप ढाक्नुभयो। सेला। तपाईले आफ्नो सबै रोष पन्छाउनुभयो अनि आफ्नो दनकन्दो क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईका प्रजा तपाईमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न? हे परमप्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्। धार्मिकता र शान्तिले एक अर्कालाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अंकुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। भजन सङ्ग्रह अध्याय 86। सङ्कष्टमा प्रार्थना। दाउदको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईको सेवकलाई बचाउनुहोस्, जसले तपाईमाथि भरोसा गर्दछ। हे परमप्रभु, म माथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईको पुकार गरिरहन्छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईलाई पुकार गर्नेहरू सबैलाई तपाईको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो सङ्कष्टको दिनमा म तपाईलाई पुकार गर्छु, किनकि तपाईले उत्तर दिनुहुन्छ। हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्।
तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानु। हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँका नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातलको गहिराईबाट छुटाउनु भएको छ। हे परमेश्वर, अहङ्कारी मानिसहरूले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसहरूको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैनन्। तर हे परमप्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस्, म माथि दया गर्नुहोस्। आफ्नो दासलाई तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँको उदारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि हे परमप्रभु, तपाईँले मलाई सहायता गर्नुभएको छ र सान्त्वना दिनुभएको छ। भजन सङ्ग्रह अध्याय 87। परमेश्वरको महिमापूर्ण सहर। कोरह वंशीको भजन। परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरू भन्दा परमप्रभु सियोनका ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। सेला। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु, पलिस, टुडोस र कुशलाई समेत, र भन्नेछु यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यही जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ, यो चाहिँ सियोनमा जन्मेको थियो। सेला। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। भजन सङ्ग्रह अध्याय 88। सहायताको निम्ति पुकार। सङ्गीत निर्देशकको निम्ति महलत लिन्नोत अनुसार एज्रा हेमानको मस्किल। हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिन्छु। मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्। मेरो कन्द्रनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिल्यै सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराईमा राख्नु भएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। सेला। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ। तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनहुँ तपाईँलाई पुकार गर्दछु। म मेरा हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र? सेला। के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँका विश्वस्तताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवावस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध म माथि खनिएको छ
तपाईका त्रासहरूले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाढले झैँ सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। भजन सङ्ग्रह अध्याय 89। दाउदसँग परमेश्वरको करार र इजरायलको दुर्दशा। एज्री एतानको मस्किल। म परम प्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईको विश्वस्तता मेरै मुखले जनाउनेछु। तपाईको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु। मेरो दास दाउदसित मैले यो शपथ खाएको छु। म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। सेला। हे परम प्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईका आश्चर्य कर्मको र तपाईका विश्वस्तताको समेत प्रशंसा गर्दछ। किनकि आकाशमा परमेश्वरको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को परम प्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ। हे परम प्रभु, र तपाईको विश्वस्तता तपाईको चारैतिर छ। उर्लन्दो समुद्रमाथि तपाईले नै राज्य गर्नुहुन्छ। जब त्यसका छालहरू उड्छन्, तपाईले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईले मारिएकालाई झैँ राहाबलाई नष्ट पार्नुभयो। तपाईले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितरबितर पार्नुभयो। स्वर्ग तपाईको हो र पृथ्वी पनि तपाईकै हो। संसार र त्यसको सारा पूर्णता तपाईले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईले नै सृष्टि गर्नुभएको हो। तबोर र हेर्मोन तपाईको नाउँमा हर्षले गाउँछन्। तपाईको बाहु शक्तिशाली छ। तपाईको हात बलियो छ। तपाईको दाहिने बाहुली उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परम प्रभु तपाईका प्रकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईको नाउँमा रमाउँछन्। तिनीहरू तपाईकै धार्मिकतामा आनन्दले मग्न हुन्छन्। किनकि तपाईँ नै तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईकै निगाहले हाम्रो सिङ ठाडो पारिदिनु भएको छ। साँच्चै हाम्रो ढाल परम प्रभुकै हो र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। एकपल्ट तपाईले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु। मैले मानिसहरूबाट एउटा युवकलाई उच्च पारेको छु। मैले मेरो दास दाउदलाई पाएको छु। मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। मेरो हातले त्यसलाई थाम्नेछ। मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीहरूलाई त्यसकै सामुन्नेमा म चूर्ण पार्नेछु। त्यसका विरोधीहरूलाई प्रहार गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु। पृथ्वीका राजाहरूमा सबैभन्दा उच्च। म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिल्यै विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्यागे भने र मेरा कानुनहरूमा चलेनन् भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूका अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन।
मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैं मेरो अगाडि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीय साक्षी चन्द्रमा झैं सदाकालको लागि त्यो स्थापित रहनेछ। सेला। तर तपाईले आफ्ना अभिषिक्तलाई त्याग्नु भएको छ र तुच्छ ठान्नु भएको छ र तिनीसँग तपाई रिसाउनु भएको छ। तपाईले आफ्नो दाससँगको करार तोड्नु भएको छ। तपाईले उनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईले उनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र उनका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईले उनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ। तपाईले उनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईले उनका तरवारको धार बोधो तुल्याउनु भएको छ। लडाईँमा उनलाई सहयोग दिनु भएको छैन। तपाईले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फालिदिनु भएको छ। उनको जवानीका दिन तपाईले घटाइदिनु भएको छ। तपाईले उनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। सेला। कहिलेसम्म परमप्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईको क्रोध कहिलेसम्म आगो झैं दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सृजनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? सेला। हे परमप्रभु, अघिका तपाईको महान प्रेम कहाँ गयो, जुन तपाईले दाउदसँग आफ्नो विश्वसनीयतामा शपथ खानु भएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईका दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे परमप्रभु, कसरी तपाईका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्। तिनीहरूले कसरी कदम कदममा तपाईका अभिषिक्तको उपहास गरेका छन्। परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमिन अनि आमिन। भजन संग्रह 4 खण्ड अध्याय 90। अनन्त परमेश्वर र नाशवान मानिस। प्रभु भक्त मोसाको प्रार्थना। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाई हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाई नै परमेश्वर हुनुहुन्छ। तपाई मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ। किनकि तपाईको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तो मात्र छ, अथवा रातको एक पहर जस्तै। तपाईले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइ लानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईको क्रोधमा भस्म भएका छौं र तपाईको आक्रोशमा हामी आतंकित हुन्छौं। तपाईले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईको क्रोधमा बित्दछ। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौं। हाम्रो आयु त 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौं। तपाईका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईको क्रोध तपाईलाई दिनुपर्ने भय जतिकै ठूलो छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौं। हे परमप्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौं। जति दिन तपाईले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौं, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईका कार्य तपाईका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। भजन संग्रह अध्याय 91। विश्वासीको सुरक्षा।
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। भजन सङ्ग्रह अध्याय 92। परमेश्वरको स्तुति गान। सबातको निम्ति एक भजन। परम प्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र बीणाको मृदुलयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परम प्रभु, तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परम प्रभु, तपाईका कार्यहरू कति महान छन्, तपाईका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परम प्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि हे परम प्रभु, तपाईका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टचारीहरू तितर बितर हुनेछन्। तपाईले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्, मेरो कानले मेरा दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैं लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परम प्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। भजन सङ्ग्रह अध्याय 93। परमेश्वरको प्रतापी राज्य। परम प्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदीर्ण छ, त्यो कहिल्यै डग्ने छैन। तपाईको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परम प्रभु, समुद्रहरू उर्ली आएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्ली आएका छन्। महासमुद्रको गर्जन भन्दा, समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परम प्रभु शक्तिशाली हुनुहुन्छ। तपाईका कानूनहरू दृढ छन्। हे परम प्रभु, अनन्तकालको निम्ति तपाईको भवन पवित्रताले सुसज्जित छ।
भजन सङ्ग्रह अध्याय 94। प्रतिशोधको प्रार्थना। हे परम प्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्। अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परम प्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हठी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परम प्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परम प्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो, के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो, उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ, के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परम प्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परम प्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। किनकि परम प्रभुले आफ्नो प्रजालाई फ्याक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परम प्रभु मेरा सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परम प्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन्, जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परम प्रभु मेरो गण हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खन्याइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परम प्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। भजन सङ्ग्रह अध्याय 95। परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ, परम प्रभुको निम्ति हामी आनन्दले गाउँ। हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आओ। भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परम प्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महाराजा। उहाँको बौलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ, दण्डवत गरौँ र निउरी हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरीबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार। जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहामा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरा परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भए र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। भजन सङ्ग्रह अध्याय 96। परम प्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ। हे सारा पृथ्वी, परम प्रभुको निम्ति गाओ। परम प्रभुको निम्ति भजन गाओ। उहाँका नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर।
सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्। उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी, उहाँको सामु थरथरी हौ। जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होउन्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ। उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। भजन सङ्ग्रह अध्याय 97। सर्वोच्च प्रभुको महिमा। परमप्रभुले राज्य गर्नुहुन्छ। पृथ्वी हर्षित होस्। टाढाका किनार किनारहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्। धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ। पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैनझै पग्लन्छन्। सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछन्। सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्। मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईका न्यायको कारण हे परमप्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु, सारा पृथ्वी भन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवहरूभन्दा अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। भजन सङ्ग्रह अध्याय 98। परमेश्वरका जय जयकारको भजन। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर। भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति बीडाको लय निकाल। बीडा र मधुर सुरले, तुरही र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जायमान गरून् र संसार र त्यहाँ बास गर्ने सबैले पनि। नदीका तरङ्गहरूले ताली बजाउन्। पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्ष साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। भजन सङ्ग्रह अध्याय 89। परमेश्वर न्याय प्रिय राजा। परमप्रभुले राज्य गर्नुहुन्छ। जाति जातिहरू कम्पायमान हौन्।
उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्ली उठोस्। परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ। राजा सर्वशक्तिमान हुनुहुन्छ। उहाँ न्याय मन पराउनुहुन्छ। तपाईले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मोसा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकार गर्नेहरू मध्येका समुएल थिए। तिनीहरूले परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानून र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईले तिनीहरूलाई जवाफ दिनुभयो। तपाई इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो। यद्यपि तपाईले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। भजन संग्रह अध्याय 100। धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौं। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौं। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। भजन संग्रह अध्याय 101। राजाको संकल्प। दाउदको भजन। म तपाईको प्रेम र न्यायको गीत गाउनेछु। हे परमप्रभु, म तपाईको प्रशंसा गाउनेछु। म निर्दोष जीवन बिताउनलाई होशियार रहनेछु। तपाई म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। पथभ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु। तिनीहरू मसित टाँसिने छैनन्। कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ, त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछन्, त्यसले मेरो सेवा गर्नेछ। छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। भजन संग्रह अध्याय 102। विपत्ति पर्दा गरिएको प्रार्थना। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईको समीप पुगोस्। मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईको कान मतिर फर्काउनुहोस्। मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाफ दिनुहोस्। किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गा जस्तै जल्छन्। मेरो हृदय घाँस झैँ ओइलिएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो अन्तर्नादले गर्दा म हाड र छाला भइसके। मरुभूमिको लाटो कोसेरो जस्तै भइसके, भग्नावेशमा बास गर्ने एउटा लाटो कोसेरो झैँ। अनिन्द्राले म जागा बस्छु। धुरी माथिको एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्छन्। किनकि म खरानी भोजन झैँ खान्छु
र आँसु मिसिएको पानी पिउँछु। किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्, म घाँस जस्तै ओइलिसकेको छु। तर तपाईँ, हे परमप्रभु, सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको कीर्ति पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ। किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू ठिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईँका महिमाको आदर गर्नेछन्। किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दिनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो। यसरी कैदीहरूका अन्तर्नाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरुसलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तौँसम्म रहन्छन्। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कीर्ति हो। तिनीहरू नष्ट हुन्छन् तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू सबै वस्त्र झैँ थोत्रा भई जानेछन्। लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तर तपाईँ त एक नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान तपाईँको सम्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्।